रुपकोट गाउँको दलमा नआएकी घोडा चढ्दै गाउँ गाउँमा घुम्थ्यो भिरकोटको मनबहादुर बाजेले खट्टा मात्रै गर्थ्यो चोपराङको नेवार साहु राखा बेपार गर्थ्यो रुपकोट भिरकोट भोज गाउँ ठुलो बेथान कुरामा कुरा नरिसाउनु आलम्बुर गल्बा सल्लेनी गाउँ राम्रो छ आस्यान हाम्रो रुपकोट गाउँ भिरपानीमा भिर छ धरपानीमा धार कुवा पानी बोगान पानी मन्दु गाउँ खाना पिना यस्तो उस्तो रमाइलो छ हाम्रो लोङसल गाउँ खाना पिना यस्तो उस्तो रमाइलो छ हाम्रो लोङसल गाउँ खाना पिना यस्तो उस्तो रमाइलो छ हाम्रो लोङसल गाउँ घटीको तारवा र सिन्धुली जिल्ला मरिन खोला खैरी साला मत भनगाला ताया तेमे राम्रो छौँला साइली माइली वनको सुकरोमा कति खानु कोतो घोर रहेछ घुम्दै फिर्दै आइपुग्यो ससुराली खाएछ मलाङ झेमेर हायु डाँडा तामाङको छोरालाई खान्छ हर्कापुर सिकारपुर हर्कापुर सिकारपुरलाई स्याङ दान सिङमारको लकुले भन्भो लकुम्बा लगाङ लकुम्बा लगाङ दान मलाङ्गाको काइला सम्झी गाई बेपार गर्छ धुम्जाको कोइरालो बाहुनले त सिलो मात्रै गाउँछ भुते डरको बाजे मानले कुरा धेरै गर्छ भिङ्गुरीको लामा गान्छ माने मल्लम गर्छ अम्बलवास भदौरी माने गाउँको धान चक्र सोरेको रामबहादुरले राम्रै कुरा गर्छ कारम्बाको सङ्घ बुद्ध जिल्लाको नेता आगो छ लागो छ दिल छैन कसैले मनभित्रको बेटमाटेको बाहुनको छोरा बाख्रा पेपर गर्छ मङ्गलदारको नेवार साहु पैसा मात्रै गर्छ बगालेको बहादुर धुर्खेलको पाइ तर मुखबाको बम दोज माओवादीको समसो पलघाटको धनबहादुर उहिलेको प्रधान बन्द अहिलेको छेत्री बाहुन जाँड रक्सी खान्छ मेचेको कमल बहादुर धेरै बुढा भयो लोङसालको जगत बहादुर लौरा मात्रै भोर्जाङको मण्डलले रक्सी बोतल हेर सलदरको अकल बहादुर धेरै अकल गर्ने जिन्दीको बाबु लाल जाडरीले भेट पिण्डालीको बुढी आमा रक्सी बेपार गर्थ्यो सब्जी बेपार गर्थ्यो कालिजोको माइला साथी डोका मात्रै बुन्थ्यो सकु र धुलको चोबटा र मुग पलुङ भन्ज्याङ कुरासम्म बाज छुएको छैन काउटा र ताज ठुलो पर्सेल सानो पर्सेल कल्लेरी बोल्दे अल्बाटोको उकालो ओह्रालो सिकार पेर सोझे चान्दी घोन्डो गाङ मोजे गाङ भुसेनी सेरो देखाउँछु गाउँ नारायणटा र जोगीटा र फेटारलाई साउ मान्दु गाङ साँझ गोरु दर्जी गाङलाई खोर अर्ला गाङ पन्डकार वरानेलाई स्याङ डाप्चाको गाउँमा हुन्छ कि भनेर दागो डिप्चाला लामा हुँदैन भने के काम सरकारको घाटा पनौतीको धान दुईजना मान्छेको बाइस गोट कान हात्तीको टाउका घोटाको मुख सौको छोरा मोटरसाइकल चढेर जान्छ गरिबको छोरालाई जाइले नि दुःख दुःख